हेलो एभ्रिवान। हामी चाहिँ क्लास 10 को फोर्स भन्ने जुन युनिट छ साइन्सको त्यसको क्वेसन एन्ड एन्सर्सको पार्ट 2 मा छौँ आज। सो पार्ट 2 को क्वेशन्सहरु हेर्दै जाउँ। सो पहिलो क्वेशन के छ भन्दाखेरि एन्सर द फलोइङ क्वेशन्स अन द बेसिस अफ गिवन डायग्राम। सो यो गिवन डायग्राम अनुसार हामीले के गर्नुपर्नेछ, क्वेशनको एन्सर्सहरु दिनुपर्नेछ। सो यहाँनेरि के सोधेको छ, व्हिच हैज मोर ग्रेभिटेशनल फोर्स बिट्विन एक्स एन्ड वाई भनेर दिएको छ। अब यहाँनेरि के छ भने एक्स र वाई मा दुईटैको डिस्टेन्स के छ, सेम छ हैन। तर हेर्नु त वाई मा चाहिँ m को मास m1 को मास र m2 को मास धेरै छ m1 को भन्दा। सो यसको एन्सर लेख्दा के छ त भन्दाखेरि यसको एन्सर लेख्दाखेरि डिस्टेन्स बिट्विन masses in figure x and y are same, but masses of both bodies are more in y than x. So since हाम्रो के छ त f is directly proportional to m1 into m2, so के लेख्न सक्यो त, so gravitational force is greater in y than in x। किनभने मास के छ त y मा धेरै छ x को भन्दा। सो त्यो भएर चाहिँ के छ त भन्दा यहाँनेरि y मा चाहिँ ग्रेभिटेशनल फोर्स ज्यादा हुन्छ। अब नेक्स्ट क्वेशन के छ, व्हाट हैपेन्स टु द ग्रेभिटेशनल फोर्स इफ द डिस्टेन्स अफ द अब्जेक्ट इज केप्ट सेम एन्ड मास इज इन्क्रिज्ड बाइ 2 टाइम्स भनेर सोधेको छ। ठीक छ। सो सुरुमा हामी के गरौँ भन्दा हाम्रो एन्सर भनेको अकॉर्डिङ टु न्यूटन्स के छ त भन्दा युनिभर्सल ल अफ ग्रेभिटेसन। अकॉर्डिङ टु न्यूटन्स युनिभर्सल लॉ of gravitation के हो भन्दा फोर्स इज इक्वल्स टु g m1 m2 by d स्क्वायर हो। अब यहाँनेरि के छ त, यसलाई इक्वेसन 1 मानौँ हामीले। सिन्स d इज केप्ट कन्स्ट्यान्ट हैन, d लाई त कन्स्ट्यान्ट राख्नु भनेको छ। सो के हुने भयो त, यहाँ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु m1 into m2 भयो। सो यहाँनेरि के भनेको छ, इफ मास इज इन्क्रिज बाइ 2 टाइम्स। सो if mass is increased by 2 times के हुन्छ त, देन मासलाई 2 टाइम्स बनायो भने के हुन्छ त, यहाँनेरि सबै दुईटैको मास 2 टाइम्स बनायो भने 2m1 2m2 हुन्छ। यसको मतलब फोर्स चाहिँ हाम्रो ओरिजिनल भन्दा 4 टाइम्सले इन्क्रिज हुन्छ। देन फोर्स इज अल्सो डबल्ड। अब कुनलाई गरेको छ भनेर लेखेको छैन, सो हामीले चाहिँ के लेख्छौँ, मासलाई डबल गरेको छ भने चाहिँ देन 2 टाइम्स देन फोर्स इज अल्सो डबल्ड भनेर हामी यहाँ लेख्छौँ हैन। सो यसरी चाहिँ हामीले यो क्वेशनको एन्सर दिन सक्छौँ है। ठीक छ। अब अर्को क्वेशन के छ, प्रुभ दैट g इज डाइरेक्टली प्रोपोर्सनल टु 1 by r स्क्वायर और प्रुभ दैट एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज इन्डिपेन्डेन्ट अफ मास अफ फलिङ अब्जेक्ट। सपोज कसरी बुझ्न सकिन्छ यसलाई, यो हाम्रो प्लानेट भयो जुनको रेडियस r छ र यसको मास m छ। एउटा अब्जेक्ट छ जसको मास सानो m छ, यो चाहिँ तलतिर झरिरहेछ अरे हैन। सो हामीले यसलाई के लेख्न सक्यौ त भन्दा, सपोज लेट m बी मास अफ फलिङ अब्जेक्ट भनेर लेखेँ मैले है। m बी मास अफ फलिङ अब्जेक्ट र क्यापिटल M बी मास अफ प्लानेट भनेर लेखौँ, अथवा प्लानेट अथवा अर्थ भनेर पनि लेख्न सकियो। अब यहाँनेरि हामीलाई के थाहा छ भन्दाखेरि when an object falls freely then अब यसमा त फोर्स लाग्छ हैन। फोर्स इज गिवन बाइ के हुन्छ त भन्दा F इज इक्वल्स टु mg हुन्छ हैन। फोर्स इज इक्वल्स टु mg हुन्छ। यसलाई इक्वेसन 1 मान्यौं र यहाँनेरि g भनेको के हो त, एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ हाम्रो के हो त
जी हो। सो यति कुरा हामीले बुझ्यौँ। र एकोर्डिङ टु न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन, एकोर्डिङ टु न्युटन्स ल अफ ग्रेभिटेसन, तपाईले यसलाई न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन भनेर पनि लेख्न सक्नुहुन्छ। फोर्स इज इक्वल्स टु जी एम एम बाई आर स्क्वायर भनेर हुन्छ है। यो लगभग यति डिस्टेन्स हामीले चाहिँ आरै सपोज गर्छौँ, किनभने जुन यहाँ यति डिस्टेन्स छ यो डिस्टेन्स लगभग नगण्य नै हुन्छ हैन। सो यसलाई इक्वेसन 2 मानिम, यो इक्वेसन 1 हो भने फ्रम इक्वेसन 1 एन्ड 2 के हुन्छ त mg इज इक्वल्स टु जी एम बाई आर स्क्वायर हुन्छ, एमएम क्यान्सल भयो। सो जी को भ्यालु के भयो त जीएम बाई आर स्क्वायर भयो। सो यहाँबाट के देख्न सकिन्छ त भने हाम्रो चाहिँ फलिङ अब्जेक्टको माससँग एक्सेलरेसन ड्यू टु ग्रेभिटी इन्डिपेन्डेन्ट छ भनेर देख्न सकिन्छ। त्यसै गरी यदि मास हाम्रो जुन यो बडीको अथवा प्लानेटको मास छ त्यो त कन्स्टेन्ट हुन्छ, त्यसैले जी भनेको केसँग डिपेन्ड हुने भयो त भन्दा 1 बाई आर स्क्वायर। सो यहाँबाट हामीले के देख्न सकिन्छ भन्दा एक्सेलरेसन ड्यू टु ग्रेभिटी, एक्सेलरेसन ड्यू टु ग्रेभिटी एडीजी भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज इन्डिपेन्डेन्ट, ठीक छ, इन्डिपेन्डेन्ट अफ मास अफ फलिङ अब्जेक्ट, ठीक छ। मास अफ फलिङ अब्जेक्टसँग चाहिँ के छ त यो इन्डिपेन्डेन्ट छ, डिपेन्ड गर्दैन भन्ने कुरा हामीले यो इक्वेसनबाट प्रुभ गर्यौं। र जी भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको स्क्वायर अथवा रेडियस अफ प्लानेटको स्क्वायरसँग चाहिँ हुन्छ भन्ने कुराहरू पनि हामीले यहाँबाट हेर्यौं। सो अब अर्को क्वेसनतिर लागौं। के छ त व्हाट इफेक्ट विल बी अन एक्सेलरेसन ड्यू टु ग्रेभिटी इफ द रेडियस अफ अर्थ इज डिक्रिज्ड भनेर छ है। रेडियस अफ अर्थ डिक्रिज गरियो भने के हुन्छ भनेर दिएको छ। सोलुसनमा वी हेभ, हामीसँग के छ भन्दा जी भनेको जीएम बाई आर स्क्वायर भनेर छ। र यदि इफ एम इज कन्स्टेन्ट, एम इज कन्स्टेन्ट छ भने जी भनेको के भयो त 1 बाई आर स्क्वायर भयो। अब यहाँबाट के देखिन्छ त इन्भर्सली प्रोपोर्सनल छ। सो हामीले के सोधेको छ, यदि रेडियस डिक्रिज भयो भने के हुन्छ भनेर सोधेको छ। सो इफ रेडियस इज डिक्रिज्ड ड्यू टु द इन्भर्स रिलेसन, ड्यू टु इन्भर्स रिलेसन बिट्विन के त आर एन्ड जी, के हुने भयो एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज इन्क्रिज्ड हैन। रेडियस डिक्रिज भयो भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ के हुने रहेछ त इन्क्रिज्ड हुने रहेछ। सो यो कुरा हामीले यहाँनिर लेख्नु पर्यो है। अब अर्को क्वेसन के छ भन्दा व्हाट इज द भ्यालु अफ जी भेरी फ्रम प्लेस टु प्लेस अन द सर्फेस अफ द अर्थ, यहाँनिर वाइ हुनुपर्ने होला, वाट भएछ। सो वाइ डज द भ्यालु अफ जी भेरी फ्रम प्लेस टु प्लेस अफ द अर्थ भनेर भनेको छ। यसको लागि एउटा सानो अर्थ बनाउँ हामीले। सो यो हाम्रो अर्थ भयो भने, यो हाम्रो अर्थ भयो भने के हुन्छ त भन्दा यहाँनिर हेर्नुहोस् है। सो अलिकति अर्थको सेप जस्तो भएन होला यो। सपोज यसलाई के गर्न सक्यो भन्दाखेरि यसरी चाहिँ हाम्रो के हुन्छ, अर्थ चाहिँ बल्ज्ड आउट हुन्छ। सो यदि हामीले यहाँनिर सपोज यो हाम्रो सेन्टर हो भने साइडतिर इक्वेटरतिर यो के छ त फ्ल्याट छ र पोल्सतिर चाहिँ चेप्टो छ। सो हामीलाई के थाहा छ त हाम्रो रिलेसन भनेर हामी एन्सरमा के लेख्छौँ, वी नो जी भनेको के हुन्छ त जीएम बाई आर स्क्वायर हुन्छ हैन। र यदि इफ एम इज कन्स्टेन्ट के हुने रहेछ त जी भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर हुने रहेछ। सो यसको मतलब के भयो त रेडियस डिक्रिज भयो भने, रेडियस चाहिँ डिक्रिज भयो भने जी इन्क्रिज हुने रहेछ, र रेडियस इन्क्रिज भयो भने जी को भ्यालु के हुने रहेछ डिक्रिज हुने रहेछ। अब हाम्रो इक्वेटरतिर अर्थ फ्ल्याट हुन्छ भनेपछि इक्वेटरको डायमिटरलाई मैले आरई माने र पोलतिरको डायमिटरलाई आरपी माने अरे। सो यसको मतलब यहाँनिर हामीले के लेख्नु पर्छ भन्दाखेरि इन अर्थ इट इज, अथवा अर्थ इज भनेर लेख्नु न, इन अर्थ भन्दा पनि अर्थ इज भनेर लेख्दाखेरि ठिक होला है। सो अर्थ इज फ्ल्याट एट पोल्स एन्ड बल्ज्ड आउट इन इक्वेटर, ठीक छ।
इक्वेटरमा चाहिँ बल्ज्ड आउट छ, बल्ज्ड भनेको ठुलो छ र फ्ल्याट एट द पोल्स छ। सो रेडियस फ्रम सेन्टर अफ अर्थ, रेडियस फ्रम सेन्टर अफ अर्थ टु पोल्स is less while to the equator is more, to the equator is more। सो अब यहाँबाट के थाहा पाइयो त भन्दाखेरि रेडियस फ्रम सेन्टर अफ अर्थ टु पोल्स चाहिँ लेस छ, वाइल इक्वेटरसँग चाहिँ के छ त मोर छ। सो यसको मतलब हामीले के लेख्न सक्यौँ त भन्दा अब यसरी नै यहाँबाट जाँदै गर्दा त के हुन्छ त रेडियस डिक्रिज हुँदै जान्छ हैन। सो एज वी मुभ फ्रम as we move from poles to equator अथवा equator to poles to equator, radius increases due to which acceleration due to gravity के हुन्छ त acceleration due to gravity के हुन्छ decreases and vice versa लेख्न सक्यौं हामीले यसलाई। किन भन्दा यदि इक्वेटर टु पोल्स गर्ने हो भने रेडियस डिक्रिज हुन्छ ड्यू टु विच एक्सेलरेसन ड्यू टु ग्राभिटी। मैले चाहिँ के भने त पोल्सबाट यसरी इक्वेटरसम्म पुग्दा के हुन्छ रेडियसको भ्यालु इन्क्रिज हुँदै जान्छ। इक्वेटरमा म्याक्सिमम हुन्छ र यहाँसम्म पुग्दाखेरि यहाँ इक्वेटरसम्म पुग्दासम्म यो भ्यालुहरु इन्क्रिज हुँदै जान्छ। सो त्यो भएर के आउँछ त हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटीमा चाहिँ भेरिएसन आउँछ। सो यो एन्सर हामीले यसरी दिन सक्छौं। यो फिगर बनाउने पोल्सको आरपी भनेर लेख्ने, रेडियस अफ इक्वेटर भनेर आरई भनेर लेख्ने र पोल्समा चाहिँ फ्ल्याट छ, इक्वेटरमा बल्ज्ड आउट छ र पोल्सबाट इक्वेटरसम्म ट्राभल गर्दा के हुन्छ त भने हाम्रो रेडियस चाहिँ इन्क्रिज हुँदै जान्छ। त्यो भएर हामीले जी मा देख्ने भेरिएसन आउने हो। अब अर्को क्वेशन के छ, भ्यालु अफ जी इज मोर एट पोल्स देन एट इक्वेटर। सो यसको लागि तपाईहरुले सुरुमा एउटा अर्थ बनाउने, त्यसपछि के लेख्ने त यहाँ इक्वेटरको रेडियस आरई भन्ने, आरपी लेख्ने। सो यसको एन्सर भनेको लेट आरपी एन्ड आरई बी रेडियस अफ पोल एन्ड इक्वेटर रेस्पेक्टिभली भनेर लेख्ने है। पहिलो कुरा यो भयो, रेडियस अफ पोल्स एन्ड रेडियस अफ इक्वेटर रेस्पेक्टिभली। अर्थ इज बल्ज्ड आउट इन इक्वेटर। अर्थ चाहिँ के छ त इक्वेटरमा बल्ज्ड आउट छ एन्ड फ्ल्याट एट दि पोल्स भनेर हामी यो लेख्न सक्यौं। ठीक छ। सो यहाँबाट के बुझ्न सक्छौं हामी, सो आरई भनेको चाहिँ ग्रेटर देन आरपी हुन्छ भनेर बुझियो। र हामीलाई के थाहा छ त, वी नो जी इज इन्भर्सली प्रोपोर्शनल टु रेडियस अफ स्क्वायर। सो सिन्स आरई इज ग्रेटर देन आरपी, acceleration due to gravity, ठीक छ, acceleration due to gravity at poles is more than equator भनेर हामीले लेख्न सक्यौं यसलाई। किन भन्दा हेर्नु त इक्वेटरमा रेडियस धेरै छ, सो हाम्रो इन्भर्स रिलेसन छ। सो त्यो भएर के भन्न सक्यो त पोल्समा चाहिँ धेरै ग्राभिटी छ भनेर किन लेख्न सक्यो, किनभने पोल्समा रेडियस कम छ। अब एउटा अर्को क्वेशन के छ, वेट अफ एन अब्जेक्ट इज मोर एट पोलर रिजन देन दैट इन द इक्वेटोरियल रिजन अफ अर्थ। सो यसको लागि फेरि एन्सर हामीले पुरानै तरिकाको दिनु पर्यो, अर्थ बनाउने, त्यसपछि यो पोल्सको रेडियसलाई आरपी र इक्वेटरको रेडियसलाई आरई भनेर लेख्ने। अब वी नो वेट अफ एन अब्जेक्ट अफ मास m इज भनेर के लेख्ने, w इज इक्वल्स टु mg भनेर लेख्ने। र इफ m इज कन्स्ट्यान्ट के लेख्न सक्यो त w इज डाइरेक्टली प्रोपोर्सनल टु g। यसलाई मैले इक्वेसन 1 भने। र अब के लेख्न सक्यो त यहाँनेरि इन अर्थ अथवा इन अर्थ भनेर हैन, अर्थ इज भनेर लेख्नु पर्यो। अर्थ इज bulged out in equator, earth is bulged out in equator and flat at poles भनेर लेख्न सक्यो। ठीक छ। सो यहाँनेरि के भयो त, सो
RE भनेको ग्रेटर देन RP भयो। ड्यू टु दिस के भयो त एक्सेलरेसन ड्यू टु ग्रेभिटी इन इक्वेटर इज लेस देन एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट पोल्स सिन्स के लेख्न सक्यो G इज इन्भर्सली प्रोपोर्सनल टु 1/r²। सो अब पोल्समा के छ त G धेरै छ भने सिन्स acceleration due to gravity at poles is more, acceleration due to gravity is more at poles than equator, and weight is directly proportional to acceleration due to gravity, so weight is more at poles भनेर लेख्नु पर्यो। weight is found more at poles than equator भनेर हामीले आन्सर लेख्न सक्यौं है। यसरी चाहिँ हामीले यसको आन्सर लेख्नु पर्ने हुन्छ। तपाईले जब म्याथमेटिकल फर्ममा लेख्नुहुन्छ नि तपाईले यो बानी चाहिँ बसाउनु होला। तपाईले जुन हामीले इक्वेसनहरु पढाएको छौं न्यूटन्स ल अफ ग्रेभिटीहरु सम्बन्धी विभिन्न इक्वेसनहरु हेरेका छौं नि त्यो इक्वेसनहरु चाहिँ तपाईले युज गर्नु पर्यो। जब तपाईले यसरी इक्वेसनहरु युज गर्नुहुन्छ त्यसपछि चाहिँ के हुन्छ भने तपाईले मजाले बुझेको पनि हुन्छ र तपाईले आन्सर लेख्न पनि सजिलो हुन्छ के। सो तपाईले चाहिँ यो मेथड चाहिँ आफ्नो जस त्यसमा राख्नु होला। यो मेथड एप्लाई गरिसकेपछि चाहिँ तपाईलाई प्रब्लमहरु सल्भ गर्न पनि सजिलो हुन्छ भन्ने कुरा हो। सो अर्को क्वेशन हेरौं। डिफरेन्शिएट बिट्विन एक्सेलरेसन ड्यू टु ग्रेभिटी एन्ड युनिभर्सल एक्सेलरेसन ड्यू टु ग्रेभिटी एन्ड ग्रेभिटी रहेछ। सो यहाँनेरि मैले एक्सेलरेसन ड्यू टु ग्रेभिटी भयो र यतापट्टि ग्रेभिटी भनेर छ है। अब यहाँनिर दुईटा कुराको डिफरेन्शिएट गर्दाखेरि एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको चाहिँ के हो? एक्सेलरेसन produced on a freely falling body, acceleration produced on a freely falling body due to influence of gravity। ठीक छ, due to influence of gravity भनेर हामीले लेख्न सक्यौं यसलाई। त्यसैगरी ग्रेभिटी भनेको चाहिँ के हो भन्दा पुलिङ फोर्स अथवा एट्र्याक्टिभ फोर्स भनेर पनि भन्न सक्यो। पुलिङ फोर्स of a planet that attracts objects towards its center। ठीक छ, towards its center भनेर भन्न सक्यो। यो भनेको इफेक्ट अफ ग्रेभिटी हो। यदि ग्रेभिटी छैन भने के हुन्छ त एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि आउन सक्दैन। ठीक छ, यो इफेक्ट हो र यो चाहिँ कज हो। ग्रेभिटी इज cause of acceleration due to gravity। ठीक छ, यति कुरा भयो। त्यसैगरी यसको अर्को कुरा भनेको it's measured in meter per second square र ग्रेभिटी एउटा फोर्स हो। सो it's measured in के हो त न्यूटन। ठीक छ, एन्ड न्यूटन। सो यो डिफरेन्सेसहरु भइहाल्यो। एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको तपाई कति एक्सेलरेसनले झर्नुहुन्छ तल र ग्रेभिटी भनेको एउटा फोर्स भयो। त्यसैगरी एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको चाहिँ ग्रेभिटीको कारण एक्सेलरेसन ड्यू टु ग्रेभिटी आउँछ र एक्सेलरेसन ड्यू टु ग्रेभिटीलाई के कारणले हुन्छ त भन्दा ग्रेभिटीको कारण हुन्छ। र एक्सेलरेसन ड्यू टु ग्रेभिटीको युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर। यो चाहिँ एसआई युनिट हो। दुईटै चाहिँ एसआई युनिट हो। यो पनि एसआई युनिटमा हामीले यसलाई रिप्रेजेन्ट गर्यौं। अब अर्को क्वेशन चाहिँ हामीसँग व्हाट इज ग्रेभिटेशनल फिल्ड भनेर डिफाइन गरेको छ। सो ग्रेभिटेशनल फिल्ड भनेको चाहिँ के हो भन्दा एरिया अराउन्ड द अर्थ और द प्लैनेट। ठीक छ, एरिया अराउन्ड द अर्थ और प्लैनेट अप टू वेयर gravity of the planet has influence on an object। so
ग्रेभिटेसनल फिल्ड भनेको चाहिँ के हो त एरिया अराउन्ड द अर्थ अफ द प्लानेट अप टु वेयर ग्रेभिटी अफ द प्लानेट हेज इन्फ्लुएन्स अन अब्जेक्ट भन्ने कुरा हो। सो ग्रेभिटेसनल फिल्डले हामीले के दिन्छ भने कुनै अब्जेक्ट अर्थको नजिकै अथवा कुनै अब्जेक्ट हामीले राख्यौँ भने त्यो अब्जेक्टमा कति फोर्स लाग्न सक्छ अथवा कति धेरै चाहिँ त्यो अर्थतिर एट्र्याक्टेड छ भन्ने कुरा चाहिँ ग्रेभिटेसनल फिल्डले दिन्छ एक्चुअली भन्नु पर्दाखेरि। सो ग्रेभिटेसनल फिल्ड भनेको एरिया अराउन्ड द सो कसरी लेख्ने ग्रेभिटेसनल फिल्ड इज एरिया अराउन्ड द अर्थ अर द प्लानेट अप टु वेयर ग्रेभिटी अफ द प्लानेट हेज इन्फ्लुएन्स अन द अब्जेक्ट भनेर लेख्ने। अर्को क्वेसन के छ त्यसै गरी हाम्रो वाइ डु द सेटेलाइट्स नट फल SATLLITES है सेटेलाइट्स यो आई क्यान्सल गर्थ्यौँ नट फल आफ्टर रिभल्भिङ अराउन्ड द अर्थ। यहाँ चाहिँ के छ त भन्दा यसलाई कसरी लेख्ने द सेटेलाइट्स डु नट फल ठिक छ सेटेलाइट्स डु नट फल आफ्टर रिभल्भिङ अराउन्ड द अर्थ त्यो लेख्ने लाइन सुरुमा द सेटेलाइट्स डु नट फल आफ्टर रिभल्भिङ अराउन्ड द अर्थ बिकज देयर इज ब्यालेन्स बिट्विन centripetal force which attracts satellites towards earth ठीक छ सैटेलाइट अर्थ तिर तान्न खोज्छ and centrifugal force which tries to move the satellite away from earth। सो यो कारण चाहिँ के हुन्छ त भन्दा हाम्रो सेटेलाइट चाहिँ फल हुँदैन रिभल्भ गरिरहेको कारण पनि यहाँनिर फल हुँदैन। सो हामीले के लेख्नु सेटेलाइट्स डु नट फल आफ्टर रिभल्भिङ अराउन्ड द अर्थ बिकज देयर इज ब्यालेन्स बिट्विन सेन्ट्रिपिटल फोर्स विच एट्र्याक्ट सेटेलाइट्स टुवर्ड्स अर्थ एन्ड सेन्ट्रिफ्युगल फोर्स विच ट्राइज टु मुभ द सेटेलाइट अवे फ्रम द अर्थ। सो दुईटा ब्यालेन्स भएर चाहिँ के हुन्छ सेटेलाइट झर्दैन अथवा कतै जाँदैन भन्ने कुरा हो। अर्को क्वेसन के छ त हामीसँग वेयर डज द वेट अफ द बडी बिकम म्याक्सिमम इन नेपाल ठीक छ म्याक्सिमम कहाँनिर हुन्छ भनेर सोधेको छ वेट। सो यसको सोलुसनमा के लेख्न सकिन्छ भन्दा वी नो वेट W भनेको mg हुन्छ यसलाई इक्वेसन 1 मानौँ। त्यसै गरी g को भ्यालु के हुन्छ त g इज इन्भर्सली प्रोपोर्सनल टु रेडियस अफ स्क्वायर हुन्छ। सो यहाँबाट के देखिन्छ त भन्दा जहाँनिर रेडियस थोरै छ त्यहाँनिर के हुन्छ म्याक्सिमम हुन्छ। अब यसमा हामीले के लेख्न सक्यौं फ्रम द सेन्टर अफ अर्थ द रेडियस इज मिनिमम इन तराई ठीक छ मिनिमम इन तराई रिजन भनेको त अब फ्ल्याट प्लेन हो त्यो भनेको चाहिँ के छ त अब हाम्रो हिमाली रिजनहरु त अलि अग्लो ठाउँमा छ नि। सो अग्लो ठाउँमा के हुने भयो त सेन्टरबाट चाहिँ के हुने भयो रेडियस धेरै हुने भयो यो अग्लो ठाउँ छ भने यहाँबाट त धेरै हुने भयो। सो यहाँबाट के बुझ्न सकिन्छ फ्रम द सेन्टर अफ अर्थ द रेडियस इज मिनिमम इन तराई रिजन ड्यू टु विच g is acceleration due to gravity is more there। so due to this के भन्नु त weight of body is maximum ठीक छ weight of body is maximum in is भएछ weight of body is maximum in तराई रिजन भनेर हामीले यसरी रिजन लेख्न सक्यौं है। यसरी चाहिँ रिजन दिनु होला बुझ्नुभयो होला है। where does the weight of the body becomes minimum on earth weight of the body minimum कहाँनिर हुन्छ होला त भन्दा हाम्रो आन्सर के लेख्नु पर्यो we know weight is equals to mg भनेर थाहा छ हामीले र यहाँबाट के निकाल्न सक्यो weight is directly proportional to g यसलाई हामीले इक्वेसन a भनेर मानौं। सिमिलरली g is inversely proportional to 1 by r square यसलाई इक्वेसन b मानौं। सो अब के हुने भयो त weight will be minimum where g is minimum जहाँनेरि g minimum छ weight पनि त्यहाँनेरि minimum हुन्छ that is the place with maximum distance from center of earth
सेन्टर अफ अर्थ अर्थको सेन्टरबाट जहाँनेरि म्याक्सिमम डिस्टेन्स छ त्यहाँ जी मिनिमम हुन्छ that place is Mount Everest ठीक छ that place is Mount Everest which is highest peak of Nepal which is highest peak of Nepal so यहाँबाट के बुझ्न सक्यो त भन्दा weight of the body becomes minimum in Mount Everest हरु चाहिँ भन्न सकियो ठीक छ हिमालयन रिजन अथवा यसलाई अर्को तरिकाले लेख्न सक्ने भनेको हिली एन्ड हिमालयन रिजन भनेर पनि लेख्न सकिन्छ ठीक छ हिली एन्ड हिमालयन रिजनमा के हुन्छ त सेन्टरबाट डिस्टेन्स कम हुन्छ भनेर लेख्न सकिन्छ र यदि तपाईलाई सबसे मिनिमम चाहिएको छ भने लिस्ट मिनिमम भनेको चाहिँ माउन्ट एभरेस्टमा हुन्छ भनेर लेख्न सकिन्छ व्हाट इज द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट पोलर रिजन भनेर दिएको छ यहाँनेरि पोलर रिजनमा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु चाहिँ 9.83 meter per second हुन्छ सो हामीले कसरी लेख्न आन्सर द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट पोलर रिजन इज 9.83 meter per second स्क्वायर यतिकै लेख्ने हैन भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट पोलर रिजन इज 9.83 meter per second स्क्वायर चाहिँ हामीले लेख्नु पर्यो अर्को क्वेशन के छ व्हाट ह्यापन्स टु वेट अफ द बडी व्हेन इट इज टेकन फ्रम अर्थ टु मून भनेर लेखा छ यसको सोलुसन हेरौं के छ त भन्दा g भनेको चाहिँ के छ त gm/r² भनेर हामीले रिलेसन लेखौं है यसले इक्वेसन 1 भन्नु अब के छ त र यो रिलेसन नलेखौं यो रिलेसन भन्दा वेट इज इक्वल्स टु mg लेख्यो भने चाहिँ हामीलाई धेरै फाइदा हुने वाला छ किनभने आन्सर लामो किन बनाउने ठिक्कको लेख्ने नि हैन सो वेट इज इक्वल्स टु mg भनेर थाहा छ हामीलाई अब भ्यालु अफ g in moon is 1/6 time of earth so के भयो त भन्दा weight of body decreases by 6th time that of 6 times लेख्नु पर्यो 6 times that of earth when it goes to the moon when we take it to the moon ठीक छ take it to the moon so यो कुराहरु चाहिँ हामीले थ्योरीहरुमै पढिसकेका कुरा हुन्छ अब मास र वेट बीचको डिफरेन्स छ सो मास र वेट बीचको डिफरेन्स के होला त थोरै हामी डिस्कस गरौं मास र वेट भयो यहाँनेरि सो मास भनेको के हो त भन्दा क्वान्टिटी अफ म्याटर कन्टेन्ट इन एन अब्जेक्ट यो भनेको चाहिँ के हो कन्टेन्ट इन एन अब्जेक्ट भनेको चाहिँ मास हो सो कतिवटा एटम्स छ कति वेट हो भन्ने कुरा चाहिँ के भयो त मास हो र वेट भनेको चाहिँ के भन्दा फोर्स विथ विच द अब्जेक्ट which the object is attracted towards center of earth is attracted towards center of earth को सेन्टर तिर कति फोर्सले एट्र्याक्ट हुन्छ भन्नु चाहिँ हो अर्को भनेको मास भनेको स्केलर क्वान्टिटी हो यसको कुनै डाइरेक्सन हुँदैन हैन त्यसैगरी वेट भनेको चाहिँ एउटा भेक्टर क्वान्टिटी हो यो डाइरेक्सन अनुसार चेन्ज हुन सक्छ है यसलाई चाहिँ भेक्टर क्वान्टिटी भनेर भन्छ अब मास इट क्यान नेभर बी जीरो मास कहिले जीरो हुन सक्दैन केही पनि प्रेजेन्ट छैन भने यो जीरो हुन सक्छ इट क्यान नेभर बी हुनुपर्ने इट क्यान नेभर बी जीरो त्यसैगरी यतापट्टि वेट क्यान बी जीरो ठीक छ यदि हाम्रो g को भ्यालु चाहिँ जीरो भयो भने अथवा फ्री फल भइरहेछ भने अथवा कुनै सैटेलाइट वरिपरि घुमिरहेछ भने उले वेटलेस फिल गर्न सक्छ भन्ने कुरा चाहिँ भन्न खोजे हो त्यसैगरी चौथो पोइन्ट हामीले के लेख्न सक्छौं एसआई युनिट इज के हो त किलोग्राम यसको ठीक छ यसको एसआई युनिट भनेको किलोग्राम हो र यसको एसआई युनिट के हो त एसआई युनिट इज न्यूटन ठीक छ यसको एसआई युनिट न्यूटन हो आईबी सो अब लास्ट एउटा पोइन्ट भनेको मेजर्ड बाइ बीम ब्यालेन्स यसलाई चाहिँ केले मेजर गरिन्छ मेजर्ड बाइ
बीम ब्यालेन्स हाम्रो तराजुले यसलाई मेजर गरिन्छ त्यसैगरी मेजर्ड बाइ स्प्रिङ ब्यालेन्स यसलाई चाहिँ स्प्रिङ ब्यालेन्सले मेजर गरिन्छ ठीक छ मेजर्ड बाइ स्प्रिङ ब्यालेन्स सो यो कुराहरु भयो अर्को के छ त राइट डाउन द कन्क्लुजन अफ ग्यालिलियोज फिदर एन्ड कोइन एक्सपेरिमेन्ट भनेर सोधिरहेछ सो कन्क्लुजन अफ ग्यालिलियोज फिदर एन्ड कोइन एक्सपेरिमेन्ट के हो त भन्दा acceleration produced in a freely falling object ठीक छ acceleration produced in a freely falling body doesn't depend on mass of body ठीक छ acceleration produced on freely falling body जुन बडी चाहिँ freely fall गरिरहेछ त्यसको एक्सेलरेसन चाहिँ डज नट डिपेन्ड अन मास अफ बडी को मासमा डिपेन्ड गर्दैन इन एब्सेन्स अफ एक्सटर्नल रेजिस्टेन्स इन एब्सेन्स अफ एक्सटर्नल रेजिस्टेन्समा के गर्छ त मासमा डिपेन्ड हुँदैन र सबै बडीमा चाहिँ इक्वल अमाउन्ट अफ रेजिस्टेन्स आउँछ भन्नु हो अर्को क्वेशन के छ इन व्हाट कन्डिसन डु अ फिदर एन्ड कोइन ड्रप फ्रम द सेम हाइट फल्स एट द सेम स्पीड एन्ड वाइ भनेर छ सो हामीले एन्सरमा के लेख्नु पर्यो द कन्डिसन वेयर अ फिदर एन्ड अ कोइन ठीक छ द कन्डिसन वेन अ फिदर एन्ड अ कोइन ड्रप फ्रम द सेम हाइट फल्स एट द सेम स्पीड इज के लेख्नु पर्यो ड्युरिङ फ्री फल भनेर लेख्नु पर्यो ड्युरिङ फ्री फल ठीक छ मैले के भने त द कन्डिसन सुरुमा अगाडि के लेख्नु पर्छ तपाईले The condition at which a feather and a coin dropped from the same height falls at the same speed is during free fall भनेर लेख्ने किन त भन्दा since there is no external resistance ठीक छ there is no external resistance during free fall भनेर लेख्ने ठीक छ सो यति कुरा चाहिँ हामीले लेख्यौं भने हाम्रो आन्सर कम्प्लिट हुन्छ अब अर्को क्वेशन छ व्हाट इज फ्री फल भनेर छ सो व्हाट इज फ्री फल भनेर लेख्नु पर्दा when an object is falling towards surface of earth only under influence of gravity ठीक छ ग्रेभिटी को इन्फ्लुएन्स मात्र तल झरिरहेछ विदाउट एक्सटर्नल रेजिस्टेन्स ठीक छ एक्सटर्नल रेजिस्टेन्स भनेको त्यहाँनेरि एयरहरु केही पनि हुनु भएन भन्न खोजेको भ्याक्युममा यदि ट्राभल गरे जस्तो कुरा हो एक्सटर्नल रेजिस्टेन्स भनेको चाहिँ विदाउट एक्सटर्नल रेजिस्टेन्स भनेको भ्याक्युममा ट्राभल गरे जस्तो विदाउट एक्सटर्नल रेजिस्टेन्स भने के हुन्छ त द फल अफ अब्जेक्ट इज कल्ड द फल अफ अब्जेक्ट इज कल्ड फ्री फल भनेर लेख्न सकिन्छ हामीले त्यसो बेला ठीक छ अर्को क्वेशन के छ त व्हाट इज द नेसेसरी कन्डिसन अफ फ्री फल भनेको छ वान एन्ड ओन्ली कन्डिसन छ त्यो कन्डिसन भनेको चाहिँ के हो एन अब्जेक्ट शुड फल only under the influence of gravity without external resistance without any external resistance चाहिँ त्यो बडी फल भयो भने के हुन्छ त त्यहाँनेरि चाहिँ फ्री फल हुन्छ भनेर भन्न सकिन्छ है अर्को क्वेशन के छ हामीसँग अब why does a sheet of paper fall later on earth surface than the paper ball of equal weight if thrown from a certain height भनेर भनेको छ यसको कारण चाहिँ के हुन्छ त एक्सटर्नल रेजिस्टेन्स हुन्छ ठीक छ यहाँ के हुन्छ अ sheet of paper experiences more air resistance ठीक छ more air resistance than that of a paper ball ठीक छ experience more resistance than that of a paper ball as the surface of sheet of paper as the surface area of a sheet of paper is more than
द्याट अफ पेपर बल। यो कारण चाहिँ के हुन्छ त भने त्यहाँनेरि चाहिँ मोर एयर रेजिस्टेन्स। तपाईँले के गर्नु भन्दा एउटा पेपरलाई खुल्ला पारेर राख्नु, खुल्ला पारेर राख्दा के हुन्छ त्यसमा धेरै एयर रेजिस्टेन्स लाग्छ। तर तपाईँले त्यसलाई कचाकुचुक पार्नु भने के हुन्छ त्यसमा एयर रेजिस्टेन्स कम लाग्छ, किनभने सर्फेस एरिया जहाँ एयरले ठेलिरहेछ नि त्यो एरिया चाहिँ के हुन्छ कम हुन्छ। कम एयर भएपछि के हुन्छ त्यहाँनिर कम फोर्स लाग्छ। सो यो भएर चाहिँ के हुन्छ त सीट अफ बल फल्स लेटर। त यसपछि के लेख्ने त ड्यू टु दिस रिजन सीट अफ पेपर फल्स लेटर अन अर्थ सर्फेस देन द्याट द पेपर बल अफ इक्वल वेट भनेर लेखिदिने। ठिक छ, यति कन्डिसन चाहिँ तपाईँले लेख्नु पर्यो। अब नेक्स्ट क्वेसन के छ त वाट इज द डिफरेन्स बिट्विन फल अफ प्यारासुट अन अर्थ एन्ड द्याट अफ मुन भनेर सोधेको छ यहाँनिर। सो रमाइलो क्वेसन छ। सो यसमा के गर्न सकिन्छ त भन्दा यसको एन्सर भनेको चाहिँ अब अर्थको वरिपरि एटमोस्फियर छ, एटमोस्फियर गरे भएपछि के हुन्छ त यो हाम्रो प्यारासुट भयो भने यहाँनिर कोही मान्छे यसरी झरिरहेछ त के अब्जेक्ट झरिरहेछ भने यहाँनिर सर्फेस एरिया त धेरै छ, सर्फेस एरिया धेरै भएपछि के हुन्छ यहाँनिर एयर रेजिस्टेन्स लाग्ने भयो। तर मुनमा के हुन्छ भने मुनमा त एटमोस्फियर छैन। सो मुनमा एटमोस्फियर छैन भनेपछि यहाँ त केही पनि माथितिर फोर्स लाग्ने भएन नि त, यो तल पनि झरिरहेछ मासतिर पनि फोर्स लागिरहेछ भने चाहिँ यहाँ त एउटा रिजल्टेन्ट आउँछ र अब्जेक्ट चाहिँ बिस्तारै तल झर्छ यो एयर भएको बेला। तर मुनमा एयर छैन, मुनमा एयर नभएपछि यो चाहिँ फ्री फल हुन्छ। सो के हुन्छ त अर्थमा फ्री फल हुँदैन प्यारासुटबाट झर्दा, तर मुनमा चाहिँ के हुन्छ त फ्री फलमा झर्छ। सो यहाँनिर के लेख्नु पर्यो त देयर इज एटमोस्फियर around the surface of earth. There is atmosphere around surface of earth which creates an external resistance on the bodies, external resistance on the bodies falling towards the earth's surface, हैन, due to which there is no free fall, केही फ्री फल हुँदैन। ठीक छ, एक्सटर्नल रेजिस्टेन्सको कारण। तर के हुन्छ बट देयर इज नो एटमोस्फियर इन मुन, इन द मुन। ठीक छ, मुनमा केही पनि एटमोस्फियर छैन। ठीक छ, एटमोस्फियर इन द मुन ड्यू टु विच द प्यारासुट फल्स फ्रीली। सो यो कारण चाहिँ के हुन्छ त त्यहाँनेरि प्यारासुट चाहिँ मुनमा फ्रीली फल गर्छ। त्यस्तै सेम क्वेसन चाहिँ वाइ क्यान्ट वी फल सेफली विथ द हेल्प अफ प्यारासुट्स टुवर्ड्स द मुन। सो यसको एन्सर के हुन्छ त भन्दा सिन्स देयर इज नो एटमोस्फियर इन द मुन। ठीक छ, देयर इज नो एटमोस्फियर इन द मुन, मुनमा केही पनि एटमोस्फियर छैन, ड्यू टु विच देयर विल बी फ्री फल एज नो एक्सटर्नल रेजिस्टेंस इज प्रेजेंट। ठीक छ, नो एक्सटर्नल रेजिस्टेंस इज प्रेजेंट। सो देयर विल बी नो सेफली falling with the help of parachutes towards the moon। सो यही कारणले चाहिँ के हुन्छ त मुनको सर्फेसमा हामी सेफली फल गर्न सक्दैनौं। अब when a feather and coin is dropped towards the surface of the earth, do they reach the ground together? If this experiment is done on moon, what difference can be occurred? अब के हो भन्दा अर्थमा त एयर रेजिस्टेन्स छ, एयर रेजिस्टेन्सले के गर्छ त अब्जेक्टलाई माथितिर ठेल्न खोज्छ। ठीक छ, अब्जेक्ट तल झरिरहेछ उले माथितिर ठेल्छ। यसको फिदरको सर्फेस एरिया धेरै हुन्छ, फिदरको सर्फेस एरिया धेरै भएपछि यो बिस्तारै फल गर्छ, किनभने उलाई एक्सटर्नल फोर्स जुन एयर प्रेसर छ उलाई धेरै लागिरहेको हुन्छ। सो फिदर र कोइन चाहिँ के हुन्छ ग्राउन्डमा
एकै समयमा पुग्दैन अर्थमा। तर मुनमा त केही पनि एयर छैन, त्यसैले दुईटै अब्जेक्ट के हुन्छ फ्रीली फल हुन्छ र दुईटै अब्जेक्ट के हुन्छ त ग्राउन्डमा सँगै छुन्छ। सो यहाँनिर के लेख्न सकिन्छ भन्दा इन अर्थ ड्यू टु प्रेजेन्स अफ एयर देयर इज एक्सटर्नल रेजिस्टेन्स। ठीक छ, देयर इज एक्सटर्नल रेजिस्टेन्स ड्यू टु हायर सर्फेस एरिया, ड्यू टु हायर सर्फेस एरिया अफ फिदर। फिदरको हायर सर्फेस एरियाको कारण के हुन्छ त भन्दा त्यहाँनिर फिदर सफर्स मोर रेजिस्टेन्स लेखौँ। फिदर सफर्स मोर रेजिस्टेन्स ड्यू टु विच कोइन एन्ड फिदर doesn't fall on the ground at the same time। ठीक छ, एउटै टाइममा फल गर्दैन, यो पहिलो कुरा भयो हाम्रो। बट इन मुन as there is no air so there will be no external resistance, there will be no air अथवा external resistance दुईटै लेखे हुन्छ। there will be no air resistance due to which coin and feather will reach ground at the same time, reach ground at the same time भनेर चाहिँ हामीले लेख्न सक्छौँ यसलाई। सो बुझ्नुभयो होला, अर्थमा एयर हुन्छ, एयरले रेजिस्टेन्स दिन्छ र फिदरको सर्फेस एरिया धेरै भएको कारण त्यसले धेरै रेजिस्टेन्स पाउँछ र ऊ चाहिँ ग्राउन्डमा कोइन र फिदर सँगै झर्दैन। तर मुनमा के छ त एयर रेजिस्टेन्स छैन, त्यो भएर के हुन्छ त दुईटै अब्जेक्ट चाहिँ सँगै फल गर्छन्। अर्को क्वेसन, अ लार्ज स्टोन अफ 20 kg and a small stone of 5 kg are dropped simultaneously from a certain height, which one will reach the ground first भनेर भनेको छ। सो यसको एन्सर पनि सिम्पल छ, के लेख्न सकिन्छ त both stones large and small reach the ground simultaneously because के हो त भन्दा same acceleration is produced in both stones। ठीक छ, same acceleration is produced in both stones during their fall to earth's surface भनेर हामीले लेख्न सक्छौँ। ठीक छ, सो दुईटै स्टोन चाहिँ के हुने रहेछ अर्थ सर्फेसमा सँगै झर्ने रहेछ भन्ने कुरा भयो। अर्को छ व्हाट इज मिन्ड बाइ वेटलेसनेस भनेको छ। वेटलेसनेस भनेको के हो त, इट इज अ कन्डिसन at which the weight of the body of a certain mass is के हो त 0 हो भन्न सकिन्छ। ठीक छ, it is a condition at which the weight of the body of a certain mass is 0। सो यो चाहिँ के भयो त हाम्रो वेटलेसनेस भनेर भन्न सकिन्छ। अब what are the condition at which object having certain mass become weightless? सो कन्डिसन्सहरु के हो त वेटलेस भनेको, the conditions are वेटलेस हुने conditions are के हो त भन्दा when object is falling freely, अब object is falling freely भनेको चाहिँ के हो त भन्दा जब त्यसमा कुनै पनि एयर रेजिस्टेन्सहरु लागेको छैन, त्यो चाहिँ हाम्रो अब्जेक्ट फ्रीली फल गरिरहेछ। अथवा इन एब्सेन्स अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी। सो एक्सेलरेसन ड्यू टु ग्रेभिटी को एब्सेन्समा पनि के हुने रहेछ त बडी फ्रीली वेटलेस फिल गर्ने रहेछ। अब अर्को क्वेशन छ डिफरेन्शिएट बिट्विन फ्री फल एन्ड वेटलेसनेस। सो फ्री फल र के छ त वेटलेसनेस को डिफरेन्स के छ त वेटलेसनेस। ठीक छ, वेटलेसनेस को डिफरेन्स के छ हेरौं। यो भनेको चाहिँ when a body falls
only under influence of gravity. Only under influence of gravity it's called के त यसलाई के भन्छ फ्री फल भनेर भन्छ ठीक छ इन्फ्लुएन्स अफ ग्रेभिटी मा झर्दा यसलाई फ्री फल भन्छ यो चाहिँ it is a condition at which weight of body becomes zero ठीक छ बॉडी को वेट 0 हुने कन्डिसनलाई चाहिँ के भन्छ त वेटलेसनेस भनेर भन्छ सेकेन्डमा फ्री फल is not possible in absence of gravity के भन्न खोजिरहेछ त यसले भन्दा फ्री फल चाहिँ सपोज ग्रेभिटी भएन भने त्यहाँनेरि एक्सेलरेसन ड्यू टु ग्रेभिटी हुँदैन हैन सो एक्सेलरेसन ड्यू टु ग्रेभिटी नभएपछि त्यहाँनेरि फ्री फल हुने कुरा पनि हुँदैन सो फ्री फल को लागि ग्रेभिटी को एब्सेन्स हुँदैन हुनुपर्छ त्यहाँनेरि सो तर वेटलेसनेस चाहिँ के छ त हाम्रो सपोज जी नै 0 भयो भने पनि अथवा हामी कुनै अब्जेक्ट भन्दा धेरै टाढा गयौं भने पनि वेटलेसनेस पोसिबल छ सो वेटलेसनेस इज पोसिबल इन एब्सेन्स अफ ग्रेभिटी सो वेटलेसनेस इज पोसिबल इन एब्सेन्स अफ ग्रेभिटी भनेर छ अब अर्को क्वेशन के छ त हामीसँग भन्दा व्हाट इज द डिफरेन्स बिट्विन वेटलेसनेस इन स्पेस एन्ड वेटलेसनेस अन द सर्फेस अफ अर्थ अब स्पेस मा के हुन्छ भने हामी स्पेस को कुरा गर्दाखेरि के भन्छौं त स्पेस भनेको चाहिँ कुनै पनि मास भन्दा धेरै टाढा गयौं जहाँनेरि केही पनि मास को इन्फ्लुएन्स छैन भनेर हामीले भन्यौं भने त्यो स्पेस हुन्छ र अर्थमा वेटलेसनेस भनेको चाहिँ कसरी डिफाइन गरिन्छ त भन्दा अब्जेक्ट फ्रीली फल हुँदाखेरि चाहिँ उले वेटलेसनेस फिल गर्छ भनेर भनिन्छ सो यसलाई कसरी लेख्न सकिन्छ भन्दा इन स्पेस एन अब्जेक्ट becomes weightless ठीक छ स्पेस मा के हुन्छ एन अब्जेक्ट बिकम वेटलेस ड्यू टु जीरो ग्रेभिटी है जीरो ग्रेभिटी को कारण चाहिँ वेटलेस हुन्छ बट अन सर्फेस अफ अर्थ मा त के हुन्छ ग्रेभिटी हुन्छ तर त्यहाँनेरि वेटलेस कसरी हुन्छ त भन्दा एन अब्जेक्ट बिकम्स वेटलेस एन अब्जेक्ट becomes weightless when the object falls freely when the object falls freely भनेर भन्न सकिन्छ since reaction force जुन हाम्रो न्यूटन्स थर्ड ल को कुरा गर्थ्यौं हामी since reaction force is 0 on free fall भनेर हामीले लेख्न सक्छौं ठीक छ यसरी चाहिँ डिफरेन्सहरु हामीले लेख्न सक्यौं अब यहाँनेरि के छ एस्ट्रोनट्स फील वेटलेस इन स्पेसक्राफ्ट भनेर भनेको छ सो यहाँनेरि के हुन्छ त एउटा स्पेसक्राफ्ट छ जुन चाहिँ सपोज अर्थ वरिपरि घुमिरहेछ र यसरी अर्थ वरिपरि घुमिरहेछ भने यो स्पेसक्राफ्टमा भएको एस्ट्रोनट्सहरु जुन छन् तिनीहरुले चाहिँ वेटलेस फिल गर्छन् भनेर सोधिरहेछ सो यसको कारण चाहिँ के हो भन्दा वेटलेस फिल गर्नुको कारण रिएक्सन फोर्स 0 हुनु अब स्पेसमा के हुन्छ त सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्सले एकअर्कालाई ब्यालेन्स गर्छ 0 हुन्छ सो यसको कारण त्यहाँनेरि केही पनि रिएक्सन फोर्स आउँदैन तर त सबै केही पनि लेख्नु पर्दैन यसको लागि हामी के लेख्नु पर्छ भन्दा एन एस्ट्रोनट doesn't exert any force in spacecraft ठीक छ केही पनि फोर्स स्पेसक्राफ्टमा दिदैन ड्यू टु दिस रिएक्सन फोर्स इज 0 ड्यू टु दिस रिएक्सन फोर्स इज 0 ठीक छ स्पेसक्राफ्टमा के हुन्छ त स्पेसक्राफ्ट त्यहाँ भएको एस्ट्रोनटहरु कन्स्टेन्टली फ्री फलमै हुन्छन् के अर्थतिर त्यो भएर त्यहाँनेरि केही पनि रिएक्सन लाग्दैन एज अ रिजल्ट के भयो त यहाँनेरि एस्ट्रोनट्स फील वेटलेसनेस इन स्पेसक्राफ्ट एस्ट्रोनट्स फील वेटलेस इन स्पेसक्राफ्ट यो कुरा हामीले लेख्न सक्यौं स्पेस CRFT क्राफ्ट ठीक छ सो अर्को क्वेशन हेरौं इफ अ बडी इज ड्रप फ्रम द सेम हाइट वन्स इन इक्वेटर एन्ड देन इन पोलर रिजन इन व्हाट प्लेस विल इट फल फास्टर भनेर भनेको छ सो पोल र इक्वेटरमा बसेर हामीले
बल झार्यौं भने कुनमा चाहिँ बढी छिटो झर्छ होला भनेर भनिरहेको छ। सो यसको सोलुसन भनेको चाहिँ के हो त, द बडी विल फल फास्टर इन पोल्स देन इक्वेटर। इक्वेटर भन्दा पोल्समा हाम्रो बडी छिटो झर्छ बिकज acceleration due to gravity in poles is more, that is के हो त 9.83 मीटर स्क्वायर compared to that of equator। ठीक छ, एक्सेलरेसन धेरै हुने भएपछि त ग्राउन्डमा त छिटो त्यहीँबाट पुग्नु पे एउटै हाइटमा झारियो भने हैन, कम्पेयर टु इक्वेटर। इक्वेटरमा कति छ त 9.78 मिटर पर सेकेन्ड स्क्वायर छ। सो यसको कारण चाहिँ के भयो त, हाम्रो बडी चाहिँ पोल्समा चाहिँ छिटो तल झर्ने भयो इक्वेटरको भन्दा। सो नेक्स्ट क्वेसन के छ, वेट अफ द बडी इज फाउन्ड लेस एट द टप अफ द माउन्टेन देन एट द बटम अफ द बटम अफ इट भनेर सोधेको छ। सो यसको एन्सर के हो त भन्दा भ्यालु अफ जी इज मोर के हुन्छ त एट बटम अफ माउन्टेन ड्यू टु लेस रेडियस हैन। बटम अफ माउन्टेनमा त सेन्टरबाट डिस्टेन्स कम हुन्छ हैन, तर टप अफ माउन्टेनमा के हुन्छ, धेरै हुन्छ। सो भ्यालु अफ जी इज मोर एट बटम अफ माउन्टेन ड्यू टु लेस रेडियस एन्ड लेस एट टप अफ माउन्टेन ड्यू टु मोर रेडियस। सो यो कारणले के हुन्छ त वेट अफ द बडी, सो ड्यू टु दिस, सो ड्यू टु दिस weight of body is found less at top of mountain than at bottom। सो बटम भन्दा टपमा चाहिँ के हुने भयो त, हाम्रो वेट थोरै हुने भयो भन्ने कुरा भयो। अब इट इज डिफिकल्ट टु लिफ्ट अ लार्जर स्टोन अन द सर्फेस अफ द अर्थ बट इजी टु लिफ्ट अ स्मल वान, वाइ भनेर दिएको छ। सो यसको सोलुसनमा हामीले के लेख्न सक्छौं त भन्दा, सपोज हामीले के थाहा छ, वी नो W इज इक्वल्स टु mg भनेर दिएको छ। यहाँ हाम्रो यो एउटा इक्वेसन भयो। अब लार्ज स्टोन होस् अथवा स्मल वान होस्, यसमा g सेम लाग्ने भयो। इफ g इज सेम के भयो त, W इज डाइरेक्टली प्रोपोर्सनल टु m, यसलाई मैले इक्वेसन 1 माने। सो सिन्स larger stone has more mass, larger stone को more mass हुन्छ then smaller stone, ठीक छ, smaller stone भन्दा larger stone को more mass हुन्छ। due to this larger stone has more weight, more weight हुने भयो। more weight भएपछि के भयो त, larger due to this larger stone has more weight and is more difficult to lift up, more difficult to lift up। यसमा खासमा के हुन्छ भन्दाखेरि, सपोज यो अर्थ भयो, यहाँ एउटा ढुङ्गा छ, ठुलो ढुङ्गा छ अरे है, यो ठुलो ढुङ्गा भयो एउटा, यहाँ एउटा सानो ढुङ्गा छ अरे। अब यसमा त तलतिर लाग्ने के भयो त, फोर्स ज्यादा हुने भयो किनभने यसको मास ज्यादा छ अथवा यसको वेट ज्यादा हुने भयो हैन। वेट ज्यादा हुने भएपछि यसलाई मासतिर तान्नको लागि त यो फोर्स तलतिर लागेको धेरै फोर्सलाई त हामीले जित्न सक्नुपर्छ नि। सो के भयो त, यसलाई डिफिकल्ट भयो तान्न। तर स्मल स्टोनलाई लाग्ने तलतिर फोर्स त थोरै हुन्छ, सो यसलाई मासतिर तान्नको लागि सजिलो हुन्छ भन्न खोजेको हो यो वेटको कारण चाहिँ। तर दुईटालाई लाग्ने जी त सेम हुन्छ, त्यो भएर हाम्रो वेट चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु मास हुने हो। सो यसरी चाहिँ हामीले यसलाई एक्सप्लेन गर्न सक्यौं। अब अर्को क्वेसन के छ, द फल अफ प्यारासुट टुवर्ड्स अर्थ सर्फेस इजन्ट अ फ्री फल भनेर भनेको छ। फ्री फल भनेको के हो त, त्यहाँनेरि कुनै एक्सटर्नल इन्फ्लुएन्स बिना, एक्सटर्नल रेजिस्टेन्स बिना अर्थको ग्राभिटीमा झर्यो भने त्यसलाई के भन्छ त, फ्री फल भनेर भन्छ। ठीक छ, सो सुरुमा डिफिनेसन लेख्नु हामीले फ्री फलको, के लेख्नु पर्यो त, द fall of an object, ठीक छ, the fall of an object towards the earth's surface, towards the earth's surface
only under influence of gravity, only under influence of gravity without external resistance. ठीक छ, कुनै पनि external resistance बिना त्यहाँनेरि झर्यो भने के हुन्छ त, त्यसलाई के भन्छ, फ्री फल भनेर भन्छ. विदाउट एक्सटर्नल रेजिस्टेन्स इज कल्ड फ्री फल है. फ्री फल भन्ने कुरा बुझ्यौं होला हामीले. अब बट के छ त, बट देयर इज प्रेजेन्स अफ एटमोस्फियर, बट देयर इज प्रेजेन्स अफ एटमोस्फियर अराउन्ड अर्थ हैन. एटमोस्फियर छ अर्थको अराउन्डमा, which creates external resistance, which creates external resistance. So external resistance आयो, therefore when there is fall with parachute due to external resistance, के हुन्छ त त्यहाँनेरि भन्दा, फ्री फल क्यानट ह्यापन, फ्री फल क्यानट ह्यापन भनेर लेख्नु पर्यो. ठीक छ, फ्री फल क्यानट ह्यापन. सो अन्तिममा के लेख्नु पर्यो, अन्तिमको लास्ट लाइन भनेको सो द फल अफ अ प्यारासुट टुवर्ड्स अर्थ सर्फेस इज नट अ फ्री फल भनेर हामीले लेख्नु पर्यो. ठीक छ, बुझ्नुभयो होला. अर्को क्वेसन के छ, हाउ डज अ प्यारासुट फल टुवर्ड्स सर्फेस अफ मुन भनेको छ. सो यहाँनेरि के लेख्न सकिन्छ भन्दा, सिन्स देयर इज नो एक्सटर्नल रेजिस्टेन्स, since there is no external resistance in moon, so a parachute fall towards surface of moon is free fall भनेर भन्न सक्यो, किन त्यहाँनेरि केही पनि एक्सटर्नल रेजिस्टेन्स छैन. सो त्यहाँ चाहिँ के हुने भयो त, फ्री फल हुन्छ भनेर भन्न सक्यो है. सो अर्को क्वेसन हेरौँ, वी डोन्ट गेट हट व्हेन वी जम्प विथ प्यारासुट. वाइ प्यारासुट आर नट हट व्हेन दे जम्प फ्रम अ प्लेन. प्यारासुटिट्स भनेको चाहिँ के हो भन्दाखेरि, प्रोनाउन्स गर्न आएन. सो यिनीहरू भनेको चाहिँ प्यारासुट लाएर माथिबाट जम्प गर्ने मान्छेहरूलाई चाहिँ प्याराचुटिस्ट भनेर भन्छ. सो यसको एन्सर हेरौँ के हुन्छ त भन्दाखेरि, प्यारासुट्स ओपन्स एन्ड एक्सपान्ड्स. ठीक छ, ओपन हुन्छ, एक्सपान्ड्स हुन्छ when parachutists हैन त, प्यारासुटिस्ट चाहिँ भन्छ होला, जम्प आउट अफ ए प्लेन ड्यू टु एयर, there is external resistance and as surface area of parachute is high. ठीक छ, प्यारासुट को के छ त, सर्फेस एरिया हाई छ. सो देयर इज मोर रेजिस्टेन्स हुन्छ र एन्ड दिस डिक्रिजेस आवर एक्सेलरेसन. दिस डिक्रिजेस आवर एक्सेलरेसन. सो एक्सेलरेसन डिक्रिज हुने भयो हैन. सो एक्सेलरेसन डिक्रिज हुने भएपछि के भयो त भन्दा, ड्यू टु दिस we will fall slowly to earth and we don't get hot. ठीक छ, के हुन्छ त, प्यारासुट खुल्छ, प्यारासुट खुलेपछि के हुन्छ, सर्फेस एरिया धेरै भयो. सर्फेस एरिया धेरै भएपछि के भयो त, त्यहाँनेरि धेरै रेजिस्टेन्स लाग्ने भयो र यसले हाम्रो अर्थतिर झर्ने एक्सेलरेसन घटाउँछ र हामीलाई चाहिँ के हुन्छ त, हट हुँदैन. सो अर्को क्वेसन हेरौँ अब, एट वाट कन्डिसन द एक्सेलरेसन अफ फलिङ प्यारासुट इज एप्रोक्सिमेटली 0 while getting down a parachute भनेर भनेको छ. ठीक छ, एट वाट कन्डिसन द एक्सेलरेसन अफ अ फलिङ प्यारासुटिस्ट इज एप्रोक्सिमेटली 0 while getting down a parachute भनेर छ.
अब हामीले के थाहा छ प्यारासुट जब तलतिर झरिरहेको हुन्छ एउटा सर्टेन फोर्सले तलतिर तानिरहेको छ एयर रेजिस्टेन्सले के गर्छ त त्यो फोर्सलाई अपोज गर्ने काम गर्छ अब सपोज के भयो अरे भन्दा यसले के सोधिरहेछ त एक्सेलरेसन अफ फलिङ प्यारासुट इज एप्रोक्सिमेटली 0 भन्नुको मतलब जुन फोर्सले यसलाई तलतिर तानिरहेछ र जुन एयर रेजिस्टेन्स उसमा माथि दागिरहेछ यदि यो दुईटा फोर्स इक्वल भयो भने के हुन्छ त भन्दा प्यारासुटिस्टको एक्सेलरेसन चाहिँ 0 हुन्छ सो इफ द एक्सटर्नल रेजिस्टेन्स अथवा फोर्स क्रिएटेड बाई एक्सटर्नल रेजिस्टेन्स force created by external resistance को कारण जुन force create हुन्छ is equal to force of pull of earth then के हुन्छ त त्यति बेला then resultant force is approximately 0 resultant force is approximately 0 and के हुन्छ acceleration of a falling parachute is approximately 0 भनेर भन्न सक्यो ठीक छ सो हामीले के भन्यौं त भन्दा यदि एयर रेजिस्टेन्स द्वारा लाग्ने फोर्स र हामीले जुन फोर्सले तलतिर तानिरहेछ त्यो दुईटा इक्वल भयो भने के हुन्छ त रिजल्टेन्ट फोर्स 0 हुन्छ रिजल्टेन्ट फोर्स 0 भएपछि के हुन्छ एक्सेलरेसन पनि 0 हुने भयो है अ फिदर एन्ड कोइन फल साइमल्टेनियसली अन द सर्फेस अफ मून यसको एन्सर त सबैलाई थाहा छ के हुन्छ त भन्दा अ फिदर एन्ड कोइन फल साइमल्टेनियसली अन सर्फेस अफ मून अ फिदर एन्ड कोइन fall simultaneously ठीक छ simultaneously on surface of moon because of the free fall and absence of external resistance भनेर पनि लेख्दियौ होला है absence of external free fall भनेपछि के हुन्छ त रेजिस्टेन्स एक्सटर्नल रेजिस्टेन्स 0 हुन्छ तर यो टर्म हाल्दै राख्दै के फरक त पर्दैन अब अर्को क्वेशन के छ व्हाट विल बी द वेट अफ अब्जेक्ट विथ मास 50 kg अन सर्फेस अफ अर्थ यहाँ सेन्टर अफ अर्थ हुनु पर्ने मैले सर्फेस लेखेछु है यहाँ चाहिँ सेन्टर अफ अर्थ हुनु पर्ने हो सो यसको एन्सर चाहिँ हामीले के लेख्छौं भन्दाखेरि we know g is equals to r minus x by r sorry g dash भनेको into g भयो यहाँ x भनेको डेप्थ हो हैन r भनेको रेडियस अफ अर्थ हो त्यसैगरी g भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन अर्थ्स सर्फेस भयो ठीक छ अर्थ्स को सर्फेस में एक्सेलरेसन ड्यू टु ग्रेभिटी र g dash भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन सर्टेन डेप्थ मा g dash हुन्छ g dash भनेको चाहिँ सो यसले के भन्यो सेन्टर अफ अर्थ मा पुग्यौं भन्दा हाम्रो डेप्थ बाइ क्वेशन हामीले लेखौं क्वेशनले के भनिरहेछ त हामी सेन्टर अफ अर्थ मा पुग्यौं सेन्टर अफ अर्थ मा पुग्नु भनेको हाम्रो x = r हुनु सो के भयो त g dash भनेको चाहिँ r minus r by r into g हुने हो सो यसको मतलब यहाँ कति आयो त 0 आयो सो अब वेट कति हुने भयो त वेट = mg dash हुन्थ्यो यसको मतलब m into 0 भनेको 0 हुने भयो therefore weight of object ठीक छ weight of object with mass 50 kg will be 0 on center of earth मा g को भ्यालु नै 0 हुने भएपछि के भयो त हाम्रो भ्यालु नै 0 हुने भयो वेट को a piece of stone and a feather are dropped from the same height on lunar surface which one will reach at the surface first and why यसमा के लेख्नु पर्यो since on lunar surface भनेको मून since on lunar surface there is no air so no external resistance is created no external resistance exists भनेर लेखौं न no external resistance
exist. Due to this both stone and feather fall at the same rate. केही पनि external resistance छैन भनेपछि both stone and feather fall at the same rate and reach the surface simultaneously. Simultaneously भनेको के हो? At the same time चाहिँ के हुन्छ त? त्यो चाहिँ reach गर्छ surface मा है. ठीक छ, यही आन्सर लेख्नु पर्ने हो. अर्को क्वेशन के छ? The probability of getting hurt is more when a man jumps from greatest height भनेर दिएको छ. सो ग्रेटेस्ट हाइट बाट झर्दाखेरि के हुन्छ त भन्दा यसको सोलुसन भनेको चाहिँ सो एक्सेलरेसन प्रोड्युस हुन्छ त्यो बडीमा हैन, र एक्सेलरेसन एभ्री सेकेन्ड के हुन्छ? इन्क्रिज भइरहेको हुन्छ. सो एक्सेलरेसन एभ्री सेकेन्डले के दिन्छ त भन्दा हाम्रो भेलोसिटी इन्क्रिज भइरहेछ है भनेर दिन्छ. सो जति धेरै भेलोसिटी भयो, जति धेरै भेलोसिटीमा बडी तल खस्छ त्यति धेरै फोर्स लागिरहेको हुन्छ नि उमा. सो के हुन्छ त? फोर्स धेरै लाग्छ, धेरै हाइटबाट झर्यो भने र धेरै चोटपटक लाग्छ. सो यसको आन्सर हामीले के लेख्न सक्छौं त भन्दा एक्सेलरेसन इज प्रोड्युस्ड इन फलिङ बडी. ठीक छ, एक्सेलरेसन इज प्रोड्युस्ड इन फलिङ बडी towards earth's surface, towards earth's surface हैन, towards earth's surface due to influence of gravity, due to influence of gravity. ग्रेभिटी को इन्फ्लुएन्स को कारण चाहिँ अर्थ सर्फेस तिर झरिरहेको हुन्छ. सो अब यहाँ नेरि के हुन्छ? भेलोसिटी के हुन्छ? इन्क्रिज भइरहेको हुन्छ. भेलोसिटी अफ फलिङ बडी अल्सो इन्क्रिजेस. अब एक्सेलरेसन छ भनेपछि के हुन्छ त? भेलोसिटी अफ फलिङ बडी पनि इन्क्रिज हुन्छ. इन एभ्री सेकेन्ड एट द रेट अफ 9.8 मीटर पर सेकेन्ड हैन. सो द फोर्स अफ द बडी, द फोर्स अन द बडी इन्क्रिजेस एज भेलोसिटी इन्क्रिजेस हैन. जति भेलोसिटी इन्क्रिज हुन्छ त्यसमा लाग्ने फोर्स पनि इन्क्रिज हुन्छ. देयरफोर धेरै फोर्स लागेपछि त के हुन्छ? तपाईलाई एउटा सानो बच्चाले किक हान्नु र एउटा हात्तीले किक हान्नुमा चाहिँ त्यहाँ मासको डिफरेन्स छ. तर सपोज एउटै दुईटा गाडी छ अरे हैन, दुईटा गाडीहरु एउटा चाहिँ 20 मिटर पर सेकेन्डमा हिँडिरहेछ, अर्को 40 मिटर पर सेकेन्डमा हिँडिरहेछ. तपाईलाई ठक्कर दियो भने के हुन्छ त? 40 मिटरकोले धेरै हर्ट गर्छ किनभने उ चाहिँ धेरै फास्ट हिँडिरहेछ. सो त्यही कारण यहाँ पनि देयरफोर प्रोबेबिलिटी अफ गेटिङ हर्ट इज मोर, प्रोबेबिलिटी अफ गेटिङ हर्ट इज मोर if a man jumps from significant height. ठीक छ, कुनै एउटा सर्टेन हाइटबाट मान्छे झर्यो भने चाहिँ उलाई हर्ट हुने सम्भावना धेरै छ. त्यसैगरी अब अर्को क्वेशन के छ? सैटेलाइट डज नट नीड एनर्जी टु रिभल्भ अराउन्ड अर्थ भनेको छ. यसको आन्सर भनेको के हुन्छ त? A satellite does not need energy to revolve around earth because त्यो लाइन लेख्ने सुरुमा a satellite does not need energy to revolve around earth because it is balanced by centripetal petal and centrifugal, ठीक छ, centrifugal force provided by gravitational force. So यहाँ चाहिँ के छ त? gravitational force ले चाहिँ centripetal र centrifugal force provide गरिरहेछ. त्यो फोर्स को कारण के हुन्छ? त्यसमा ब्यालेन्स हुन्छ र के चाहिएन त? त्यहाँनेरि इनर्जी चाहिएन, एक्सटर्नल इनर्जी चाहिएन. सो हाम्रो सेकेन्ड पार्ट पनि यही अन्त्य हुन्छ. मैले लगभग 70-80 वटा क्वेशन्सहरु कभर गरेको छु, 78 वटा कभर गरेको छु टु बी एक्ज्याक्ट. सो मलाई आशा छ यो भन्दा उता चाहिँ तपाईहरुले क्वेशनहरु, सर्ट क्वेशन्सहरु जुन छ यहाँनेरि त्यो प्र्याक्टिस गर्नु पर्दैन होला. यहीँको भित्रबाट आउँछ क्वेशनहरु हैन. सो कतै प्रब्लम भयो अथवा तपाईले कतै बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ अथवा नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्नु होला. र अझै कुनै कन्टेन्ट कमी छ अथवा बुझाउनु पर्ने छ भने त्यसको पनि कमेन्ट गर्न सक्नुहुन्छ. सो आजको लागि यति नै. थ्यांक यू फर वाचिङ.